हाम्रो आजको यो भिडियो दुई नम्बर प्रदेशको रहस्य जहाँ मधेसीका 67 वटा जातहरू छन् को विषयमा आधारित छ। आउनुहोस् भिडियोमा प्रवेश गरौँ। दुई नम्बर प्रदेशमा सबैभन्दा बढी जनसङ्ख्या दलितहरूको छ। जाति र वर्गीय विभेदको पक्षमा राजनीति गर्नेहरूले दलितलाई मात्रै विश्वासमा लिन सकेको खण्डमा मधेसको राजनीतिमा यो एउटा भरपर्दो क्लस्टर बन्न सक्छ, किनभने त्यहाँका दलितहरू मधेसी उच्च जातबाटै अपहरित छन् भन्ने बुझाइ धेरैमा रहेको पाइन्छ। मधेस प्रदेशमा मुस्लिमहरूको जनसङ्ख्या तेस्रो स्थानमा छ, जुन हिन्दूवादका नाममा राजनीति गर्नेहरूका लागि दलितपछिको अर्को चुनौती हो। मधेस प्रदेशमा यादव जातिको मात्रै जनसङ्ख्या 14% छ। यहाँ मधेसी समुदायका कुल 67 जातिको मिसमासे बसोबास छ। पहाडे खस आर्यको उपस्थिति भने दुई नम्बर प्रदेशमा दयनीय त छ नै, प्रत्येक वर्ष घटिरहेको छ। मधेसी बाहुन र यादव जातिका बीचमा राजनीतिक खेचातानी हुने गरेको हामीले प्रायजसो पढ्ने गरेका छौँ। अब आउनुहोस् कुरा गरौँ मधेसी समुदायका 67 जात जातिको बारेमा। जनसङ्ख्या 2068 को तथ्याङ्क अनुसार नेपालमा 125 जात तथा समुदाय छन्। तीमध्ये मधेस केन्द्रित 67 जात तथा समूह छन्। मुक्त एस लामा र ओम गुरुङ सम्पादित पुस्तक सोसल इन्क्लुजन एटलस अफ नेपाल एथनिक एन्ड कास्ट ग्रुप सन् 2014 प्रकाशित भए अनुसार उक्त 67 जात तथा समुदायलाई विभिन्न समूहमा बाँडिएको छ। जस्तै उच्च मधेसी जात 4 वटा, मधेसी अन्य जात 35 वटा, तराई जनजाति 14 वटा, मधेसी दलित 10 वटा, मुसलमान 1 र अन्य 3 बङ्गाली पन्जाबी मारवाडीमा विभक्त गरिएको छ। दुई नम्बर प्रदेशमा मधेसी समुदायका 67 वटा जात जाति बाहेक पहाडे समुदायका मानिसहरूको पनि सामान्य बसोबास छ। प्रदेश नम्बर 2 नेपालको कुल जनसङ्ख्याको 20.39% बसोबास छ। यहाँ मधेसी मूलका सबै 67 जात तथा समुदायको बसोबास 88.11% देखिन्छ। दुई नम्बर प्रदेशमा पहाडे जात जाति समुदायहरूमध्ये डोल्पो र लोहपा जातिका पहाडे जनजातिको मात्रै बसोबास देखिँदैन, बरु धेरैजसो सङ्ख्या जङ्गलमा बसोबास गर्ने भनिएका राउटेहरू धनुषा र महोत्तरीमा देखिन्छन्। तराई मूलका बाहुनहरूलाई विशेषत मधेसी समुदायको उच्च जातका रूपमा लिइन्छ, जहाँ मिश्र, पण्डित, त्रिपाठी, ठाकुर, भट्ट, तिवारी, पाठक आदि तराई मूलका बाहुन हुन्। मधेसको उच्च जातका रूपमा कायस्थ अर्थात् बच्चन, त्यसपछि नुराङ र राजपूतहरूले आफूहरूलाई गणना गर्ने गरेको पाइन्छ। नुराङको सङ्ख्या अत्यन्तै थोरै छ, त्यसले नुराङको अधिकांश तपाईँहरूमध्येमा कसैले नामै नसुनेको जात हो भन्दा पनि फरक नपर्ला। नुराङको सङ्ख्या कुसुन्डाको भन्दा मात्रै 5% अर्थात् 278 रहेको जनगणनाको तथ्याङ्कमा छ। कायस्थहरू नेपालभर 44,000 छन् र राजपूतहरू 42,000 को सङ्ख्यामा छन्। नेपालको मधेसका अधिकांश बाहुनहरू पञ्चगौदा बाहुनसँग सम्बन्ध राख्छन्। तीमध्ये 1 वा 2 ठाकुरहरू अर्थात् पञ्चद्रविडा बाहुन पनि हुन्। नेपालका पहाडे बाहुन पनि पञ्चगौदा बाहुन नै हुन्। पहाडे बाहुन र तराई बाहुनको गोत्र अक्सर मिल्ने गर्छ। गोत्र एकै भएपछि भिन्नता भूगोलको मात्रै हो, त्यसैले उनीहरूको संस्कार करिब करिब उस्तै छ। जनगणना 2068 अनुसार प्रदेश 2 तराई मूलका बाहुनहरू जम्मा 79,000 सङ्ख्यामा छन्। तराई मूलका बाहुनको बसोबास विशेषत धनुषा र महोत्तरीको सीमा जोडिएका केही भूभाग जो भारतीय सीमासँग पनि नजिक छ मा घनत्व बढी देखिन्छ। अब कुरा गरौँ अन्य मधेसी जातिहरूको बारेमा। मधेसी अन्य जातमा जम्मा 35 वटा जात समावेश छन्। उक्त समुदायको जनसङ्ख्यामाथि अघि हामीले कुरा गरिएको अनुसार उच्च मधेसी 4 जातसहित प्रदेश नम्बर 2 51.80% छ। मधेसी अन्य जातको समूहमा सबैभन्दा बढी जनसङ्ख्या यादवहरूको छ। यादवहरूको मात्रै 2 प्रदेशमा 14.78% जनसङ्ख्या छ। यो भनेको प्रदेश 2 एकै जातको सङ्ख्यामध्ये सबैभन्दा बढी हो। यादवको बसोबास सर्लाही, महोत्तरी, धनुषा, सिराहा र सप्तरी जिल्लामा पहिलो स्थानमा छ। त्यसैगरी बारा र रौतहटमा दोस्रो र पर्सामा 4 स्थानमा छ। अब कुरा गरौँ मधेसी दलितहरूको बारेमा। बातर, सरदार, चमार, हरिजन, राम, चिडीमार, धोबी, डोम, दुसाद, पासवान, पासी, हलखोर, खतुबे, मुसहर, ततमा, ततुवा समेत जम्मा 10 समूह मधेसी दलित जाति हुन्। प्रदेश 2 मधेसी दलित जम्मा
15.35% छन्। सबैभन्दा बढी दलित जनसङ्ख्या दुसाद, पासवान, पासीको छ। प्रदेश नम्बर दुईमा त दुसाद मात्रै कुल 151,000 भन्दा पनि बढी अर्थात् 2.78% छन्। यो सङ्ख्या भनेको प्रदेश दुईको पहाडे बाहुनको कुल सङ्ख्या भन्दा पनि बढी हो। प्रदेश नम्बर दुईमा मधेसी दलितको सङ्ख्या यादवपछि दोस्रो स्थानमा छ। मधेसी दलित मात्रै प्रदेश नम्बर दुईको कुल जनसङ्ख्या मध्ये 15.35% छन्। त्यो सङ्ख्यामा पहाडे दलित पनि जोड्दा 16.28% पुग्न जान्छ। अब कुरा गरौँ दुई नम्बर प्रदेशमा मुस्लिम समुदायको बारेमा। प्रदेश नम्बर दुईमा मुस्लिम समुदायको बसोबास 11.58% छ। 135,000 भन्दा बढी मुसलमानहरू त रौतहटमा मात्रै छन्। यो सङ्ख्या बारा र पर्सामा 90,000 दरले छ। महोत्तरीमा 58,000 छन्। मुस्लिम समुदायको सङ्ख्या प्रदेश नम्बर दुईमा यादव र दलितपछि तेस्रो स्थानमा छ। अब कुरा गरौँ तराईका जनजातिको बारेमा। धानुक, धिमाल, खवास, मुन्डा, थारू लगायत 14 तराईका जनजातिको सङ्ख्या सूचीकृत छ। प्रदेश नम्बर दुईमा तराईका जनजाति 8.79% छ। प्रदेश नम्बर दुईमा तराईका जनजाति 8.89% छ। तराईका जनजातिको सङ्ख्या प्रदेश दुईमा चौथो स्थानमा आउँछ। तराई जनजातिमा सबैभन्दा बढी थारू समुदायको छ। थारूको सङ्ख्या सप्तरीमा दोस्रो स्थानमा छ। त्यसै गरी बारा र पर्सामा तेस्रो स्थानमा छ। त्यसै गरी अन्य मधेसी जातिको बारेमा कुरा गर्ने हो भने पनि मधेसमा बसोबास गर्ने बङ्गाली, पन्जाबी र मारवाडी गरी 3 जातलाई अन्य मधेसी भनेर सूचीकृत गरिएको छ। प्रदेश नम्बर दुईमा तिनीहरूको बसोबास 0.49% मात्रै छ। अब कुरा गरौँ दुई नम्बर प्रदेशमा पहाडे खस आर्यको अवस्था वा सङ्ख्याको बारेमा। प्रदेश नम्बर दुईमा खस आर्य यानि कि पहाडे बाहुन क्षेत्री ठकुरी र सन्यासी दशनामीको बसोबास 4.88% मात्रै छ। खस आर्य मध्ये पहाडे बाहुनको जनसङ्ख्या प्रदेश नम्बर दुईमा 127,000 भन्दा केही बढी छ, जबकि छिमेकी जिल्ला चितवनमा मात्रै 165,000 र झापा र रूपन्देहीमा मात्रै क्रमशः 193,000 र 140,000 सङ्ख्यामा पहाडे बाहुनहरूको बसोबास छ। प्रदेश नम्बर दुईको महोत्तरी र बारा बाहेक बाँकी 6 जिल्लामा पहाडे बाहुनको सङ्ख्या 2058 भन्दा 68 जनगणनामा घटेको छ। धनुषामा पहाडे बाहुनको सङ्ख्या 15,000 घटेको देखिन्छ। त्यसै गरी सप्तरीमा 7,000, रौतहटमा 4,000 पहाडे बाहुनको सङ्ख्या घटेको छ। महोत्तरी र बारामा पहाडे बाहुनको सङ्ख्या नघटे पनि खासै बढेको देखिँदैन। बारामा 2058 र 2068 बीचको 10 वर्षमा 131 मात्रै पहाडे बाहुनको सङ्ख्या बढेको देखिन्छ। पहाडे बाहुनहरू प्रदेश नम्बर दुईमा उहिलेदेखि मधेसी समुदायसँग खासै घुलमिल भएर बस्न नसकेको देखिन्छ। अर्कोतिर उनीहरू मधेस आन्दोलनमा अत्याधिक प्रताडित भए, त्यसैले धनुषा र सप्तरीबाट ठूलो सङ्ख्यामा पहाडे बाहुनहरू बसाई सरेका छन्। कतै कतै यो दृश्य र तथ्याङ्क हेर्दा कर्णालीको भन्दा पनि पछाडि देखिन्छ। सामाजिक रूपमा मधेस निकै पछाडि छ। केही सूचकहरूले त यसलाई कर्णालीभन्दा पनि कमजोर देखाएका छन्। प्रदेश नम्बर दुईमा लैङ्गिक असमानता अत्याधिक छ। दाइजोका नाममा, बोक्सीका नाममा, छुवाछुतका नाममा महिलाहरू प्रताडित छन्। समग्रमा प्रदेश नम्बर दुईमा महिलाको स्थिति कहाली लाग्दो छ। यस प्रदेशका 8 जिल्लामा महिलाहरूको कुल असाक्षरता दर 40% भन्दा केही बढी मात्रै छ। त्यति धेरै महिला असाक्षर दर त जनगणना 2068 तथ्याङ्क अनुसार नेपालका सबैभन्दा विकट जिल्लाहरू डोल्पा, जुम्ला, मुगु, हुम्ला, बाजुरा, बझाङमा मात्रै थिए। अझ प्रदेश नम्बर दुईमा अत्याधिक बसोबास गर्ने डोम र मुसरको साक्षरता दर 20% हाराहारीमा छ। अर्कोतिर 40% भन्दा बढी सङ्ख्यामा मधेसी दलितहरू गरिबीको रेखामुनि छन्, जबकि पहाडे बाहुनहरू त्यसको 4 कम अर्थात् 10% गरिबीको रेखामुनि छन्। बारा जिल्लामा 40% महिला असाक्षर हुनु निश्चय नै उदेक लाग्दो वस्तुस्थिति हो। त्यसलाई आधार मान्ने हो भने पनि नेपाललाई भोट लगाउने 20% मतदाता र असाक्षर छन् भन्ने बुझिन्छ। यदि भिडियोलाई तपाईँहरूले यहाँसम्म हेरिसक्नु भएको छ भने कृपया मधेस केन्द्रित अन्य आर्टिकल्स वा डकुमेन्ट्रीहरू पनि हेर्न वा पढ्न नबिर्सिनुहोला, किनभने हाम्रै नेपालको यो अङ्ग वा भनौँ भागको बारेमा बुझ्न वा जान्न हाम्रो कर्तव्य र अधिकार पनि हो र मधेसबारे पढ्न र बुझ्न जरुरी यसकारण पनि हुन आउँछ। धन्यवाद।